सम्मानित नगरसभाका अध्यक्ष महोदय, सम्मानित नगरसभाका 16 अधिवेशनको यस गरिमामय बैठकमा नगर प्रमुखको हैसियतमा नगरपालिकाको आर्थिक वर्ष 2081-2082 नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा आफूलाई गौरवान्वित महसुस गरिएको छु। मुलुकको नयाँ शासकीय संरचना बमोजिम गठित स्थानीय सरकारको दोस्रो कार्यकालमा समेत नगर प्रमुखको भूमिकामा स्थापित गर्नुहुने समस्त सुविधाक नगरवासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस अवसरमा म सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं मुलुकको सर्वाङ्गीण विकास, समृद्धि तथा अग्रगमनको लागि विभिन्न समयमा भएका राजनीतिक रूपान्तरको आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मुलुकका ठुला राजनीतिक दलहरूको समन्वय, सम्मति र सहकार्यबाट मात्र मुलुकको सही मार्गदर्शन पाउन सक्छ भन्ने आम अभिमत यस नगरपालिकामा समेत प्रकट भएको छ। नागरिक अभिमतलाई सम्मान गर्दै नगरपालिकाको निर्वाचित नेतृत्व बीच सहभाव, सह अस्तित्व र एकताको माध्यमबाट नगर विकासको गति अघि बढाउन कार्यमा हामी एकाकार भएका छौँ। स्थानीय सरकारको प्रारम्भिक अभ्यासकै क्रममा रहे पनि हामीले पूर्वाधार विकासमा विकासको मेरुदण्ड मानिने सटक पूर्वाधारलाई व्यापक विस्तार गरी 7 वर्षको अवधिमा कुल 121 किलोमिटर पक्की नाली सहितको कालोपत्रे सडक, मोटरबल पुल जम्मा 39 वटा, सडक बत्ती जडान 51 वटा गरी सबै वडा केन्द्रहरू स्तरीय सडक सञ्जाल जोडी सङ्गरबद्धको पूर्वाधार विकासको व्यापक प्रयास गरिएको छ भन्ने आधारभूत स्वास्थ्य सेवामा नागरिकको सहज र सुबल पहुँचको लागि विशेषज्ञ सुविधा सहितको नगर अस्पतालको सेवा सुरुवात गरेको छ। शिक्षामा सामुदायिक विद्यालयको सङ्ख्यात्मक पुनरावलोकन तथा गुणात्मक सुधारको थालनी गरेको छ। आवश्यक पूर्वाधार निर्माणमा प्राथमिकता प्रदान गरेको छ। साना तथा जाँगरिला उद्यमीहरूको प्रारम्भिक प्रक्रियागत क्रियाकलापहरू सङ्घन परीक्षण र सहजीकरण, व्यवसाय तथा नवीकरण प्रक्रियामा सहुलियत प्रदान, व्यवसायहरूको व्यावसायिक दक्षता अभिवृद्धि, पुँजी र प्राविधिक पहुँच विस्तारका कार्यक्रम लगायत महत्त्वपूर्ण प्रयासहरूबाट उद्यमशील र रोजगारीको हब बनाउन सकिने, नगरको आन्तरिक आमदानीको दायरा फराकिलो बनाउने सकिने, पर्यटनको प्रचुर सम्भावनाको उपयोग गर्न सकिने, गुणस्तरीय समयकुल स्वास्थ्य र शिक्षाको नगरवासीको सहज र सुबल पहुँच स्थापना गर्न सकिने लगायतका महत्त्वपूर्ण अवसरहरूको भरपूर उपयोग गरिँदै लगिनेछ। समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त अङ्गीकार गरेको सङ्घात्मक शासन प्रणाली बमोजिम संविधान
धन स्थापित अधिकार सम्पन्न यस नगरपालिकाले लिएको दीर्घकालीन सोच दिगो विकास व्यवस्थित सहर स्वच्छ संहिता सुविधा नगरलाई साकार पार्दै स्थानीय सरकारप्रतिको भरोसा तथा जनविश्वास अभिवृद्धि गर्नु यस नीतिको प्रमुख उद्देश्य रहेको पनि जानकारी गराउँदछु। यस नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान प्रचलित ऐन कानुन नेपाल सरकारबाट जारी नीति तथा कार्यक्रम अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू बागमती प्रदेश सरकारबाट जारी नीति तथा कार्यक्रम सुविनायक नगरपालिकाको जारी भएको दीर्घकालीन सोच आवधिक योजना मध्यकालीन खर्च संरचना नगरसभा निर्वाचित जनप्रतिनिधिहरूबाट नगरवासी सामु गरिएको प्रतिबद्धताहरू विगत जारी भएको दीर्घकालीन महत्त्वको नीति तथा कार्यक्रमहरू तथा नागरिक आवश्यक तथा मागहरूलाई आधारको रूपमा लिएको छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत सहकारी वित्त व्यवस्थापन ऐन नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशस्त्र समानीकरण समपूरक एवं विशेष अनुदान राजस्व बाँडफाँड र यस नगरपालिकाको आन्तरिक आय समेतको आधारमा स्रोत अनुमान गर्दै दिगो विकास लक्ष्यको स्थानीयकरण गर्ने प्रतिबद्धतासहित यो नीति तथा कार्यक्रम तयार पारिएको छ। आठ, संविधान नत गठित तीन सरकार मध्ये जनताको सबैभन्दा नजिकको र सहज पहुँचको रूपमा स्थापित स्थानीय सरकारको रूपमा यस नगरपालिकाका नगरवासीहरूलाई निर्वाचन दौरानमा आफ्ना प्रतिबद्धताहरू पुरा गर्न आर्थिक पुनरुत्थान उत्पादन र उत्पादकत्व वृद्धि रोजगारी सृजना सुशासन प्रवर्धन सर्वसुबल सहज समावेशीकरण समन्वय सहितको सामाजिक क्षेत्रको विकास प्रभावकारी सार्वजनिक सेवा प्रवाह आधारभूत मापदण्ड सहित पूर्वाधार सुविनायक नगरपालिकाको मुख्य प्राथमिकताको क्षेत्र रहेको छ। सभाध्यक्ष महोदय, अब म यस नगरपालिकाको आर्थिक वर्ष 2081-82 क्षेत्रगत वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। बढ्दो सहजीकरणसँगै नगर क्षेत्रका विस्थापित हुन लागेका पशुपालन र कृषि खेतीको निरन्तरताका लागि कृषि भूमिको संरक्षण गर्न यसको विकास र विस्तारका क्षेत्रहरूमा आधुनिकीकरण गर्दै उत्पादन तथा उत्पादकत्वमा वृद्धि हुने कार्यक्रमहरू सञ्चालन गरी व्यवसायीकरण गर्ने नीति लिइनेछ। दस, किसानहरूको तथ्याङ्क सङ्कलन तथा वास्तविक समस्या पहिचान गरी किसानहरूको व्यावसायिक हित तथा समस्या समानार्थ किसानको समस्या नगरको सम्बोधन कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। एघार, माटो गुणस्तर सुधार उन्नत बिउ बिजनको स्थायी प्रबन्ध प्राविधिक आधारित सिँचाइ प्रणालीको विस्तारबाट उत्पादनको प्रवर्धन कृषि क्षेत्रको यन्त्रीकरण र आदिका माध्यमबाट कृषि क्षेत्रको लागत न्यूनीकरण तथा मुनाफा अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको भित्र कृषि उपजका आत्मनिर्भर बनाउन विषादी अवशेष परीक्षण र स्थानीय रोजगार सृजनाको लागि कार्यक्रम सञ्चालन गर्न कृषक समूह निजी कृषि फर्मलाई तीन तहको सरकार तथा निजी क्षेत्र समेतको साझेदारी र समन्वयमा उत्पादनमा आधारित अनुदान उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाइनेछ। तेह्र, कृषि क्षेत्रको तथ्याङ्क विवरण सङ्कलन तथा आवश्यक रणनीति तय गर्नको लागि सुरक्षित र भरपर्दो सूचना प्राविधिक प्रणालीको माध्यमबाट किसान सूचीकरण तथा कृषक परिचय पत्र वितरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। चौध, खाद्य बाली तरकारी नगदेश बाली तथा फलफुलको विशेष क्षेत्र
विकास गर्न एक वडा एक उत्पादन पकेट कार्यक्रम सञ्चालन गरी कृषिजन्य उत्पादनलाई विशिष्टकरण कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। 15 पुष्प खेतीको सम्भावनालाई मध्यनजर गरी क्षेत्र विस्तार विधि विविधीकरण बजारीकरण मूल्य अभिविधिमा जोड दिइनेछ। शहरी क्षेत्रमा बढ्दै गएको घरायसी फोहोरलाई न्यूनीकरण गर्दै घरायसी फोहोर प्रयोजन गरी प्राङ्गिक मल प्रवर्धन गर्दै कौशी तथा छत खेती करेसेबारी भर्टिकल गार्डन हाइड्रोपोनिक जस्ता वैकल्पिक खेती प्रविधि प्रवर्धनमा जोड दिइनेछ। 17 बढ्दो जनघनत्व सँगै सिर्जना भएको प्रचुर माग तथा बजारको व्यापक सम्भावनालाई मध्यनजर गरी पशुपन्छीजन्य खाद्य वस्तु दुग्धजन्य र मासुजन्य वस्तुको व्यवसाय उत्पादन तथा निर्यातलाई मुख्य प्राथमिकतामा राखी दुध मासु र अन्डा हबको रूपमा विकास गर्न विशेष कार्यक्रमहरू लागू गरिनेछ। सामुदायिक कुकुर तथा छाडा रोगी र घाइते जनावरहरूको संरक्षण र व्यवस्थापनमा विशेष प्रबन्ध मिलाइनेछ। शोकमा आधारित घरपालुवा जनावर अभिलेखीकरण कार्य प्रारम्भ गरिनेछ। 19 पशुपन्छी र मानव बीचको अन्योन्याचित अन्तर सम्बन्ध तथा स्वास्थ्य जोखिमबारे जनचेतना अभिवृद्धि तथा रोग निर्मूलीकरण नीति अख्तियार गरिनेछ। 20 पशु स्वास्थ्य सुधारको लागि पशु स्वास्थ्य प्रयोगशाला व्यवस्थापन तथा प्राकृतिक तथा कृत्रिम गर्भधारणबाट नग्न सुधार कार्यक्रम प्रभावकारी रूपमा लागू गरिनेछ। वास्तविक कृषकको पहिचान गरी पहिचान तथ्याङ्क सङ्कलन वर्गीकरण गरी कृषिजन्य रोजगारी प्रवर्धन गर्न सूचना प्रविधिमा आधारित तथ्याङ्क प्रणालीको विकास एवं विस्तार गरिनेछ। पशु उत्पादनमा बढोत्तरी गर्न पोषणयुक्त पशु आहारको प्रबन्ध गर्न निजी क्षेत्रको सहकार्यमा जोड दिइनेछ। स्थायी पशु आहारको व्यवस्थाको लागि एक वर्षे तथा बहुवर्षे घाँस बारीको बीज वृद्धि र विस्तार गर्ने नीति लिइनेछ। 23 पर्यटनीय क्षेत्रका थप सम्भाव्यताको खोजी गरी पूर्वाधार विकास तथा प्रवर्धन गरिनेछ। 24 निजी क्षेत्रको साझेदारीमा पर्यटन क्षेत्रको व्यवस्थापन र विकास गरिनेछ। पर्यटन तथ्याङ्क प्रणाली सूचना प्रविधि तथा सामाजिक सञ्जालको प्रयोग गरी विकास तथा विस्तार गर्दै पर्यटकीय क्षेत्रहरूको बाह्य क्षेत्र प्रचार प्रसार गरिनेछ। 26 संस्कृति र परम्परा आधारित सम्पदाहरूको प्रवर्धन संरक्षण र विकास गरी यस्ता सम्पदाहरूलाई पर्यटकीय रोजाई क्षेत्रको रूपमा विकास गरिनेछ। 27 शिव सर्किटको रूपमा परिभाषित क्षेत्रहरूको थप विकास गरी राष्ट्रिय पहिचानको रूपमा स्थापित धार्मिक पर्यटनहरूलाई नगरसँग जोड्ने नीति लिइनेछ। 28 प्राकृतिक सम्पदा तथा जैविक विविधताको संरक्षण र प्रवर्धन गर्दै नगरको पर्वतीय भूक्षेत्रलाई पर्यटकीय क्षेत्रको विकास रूपमा विकास गरी राजधानी नजिकको जैविक विविधता अवलोकन आकर्षण केन्द्रको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। सांस्कृतिक जातीय धार्मिक परम्परामा आधारित रैथाने उत्पादनमा आधारित होमस्टे विकास गरी ग्रामीण पर्यटनको प्रवर्धन गरिनेछ। 30 नयाँ धार्मिक संस्कृति परिपक्षको पहिचान विकास गरी पर्यटकीय गन्तव्यको रूपमा विकास एवं विस्तार गरिनेछ। 31 वास्तविक बेरोजगारीको प्रस्तुत तथ्याङ्क प्रणाली विकास गरी बेरोजगारहरूलाई स्थानीय रोजगारका सम्भावित क्षेत्रहरूमा आवश्यक जनशक्तिका रूपमा रूपान्तर गरिनेछ। 32 युवा रोजगारीलाई लक्षित गर्दै उद्यमशीलता विकास गर्न उत्पादनलाई उत्पादनका क्षेत्रहरूसँग सम्बन्धित सिप पुँजी र प्राविधिक हस्तान्तरण गर्दै स्वरोजगार प्रवर्धन र उत्पादन बढोत्तरीको लागि नगर प्रमुख स्वरोजगार अभियान सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट स्वदेश फिर्ता भएका युवाहरूको ज्ञान
सीप क्षमता प्रविधिक पूँजी सञ्जाल र पहुँचलाई नगरपालिकाको विकास र समृद्धिसँग जोड्ने लगानी मैत्री वातावरण सृजनाको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 34 नगरभित्र बढ्दो बेरोजगार दर कम गर्न स्वदेशमै रोजगारी सिर्जना गरी युवा वर्गमा देखिएको नैराश्यता अन्त्य गर्न दक्ष जनशक्ति उत्पादन गर्ने अभिप्रायले नगर क्षेत्रमा क्षेत्रमा मागका आधारित सिपमूलक रोजगारीमूलक र आयमूलक तालिमहरू सञ्चालन गर्नको निमित्त वडा नम्बर 7 को घ्याम्पे डाँडामा नगर प्रशिक्षण केन्द्रको स्थापना गरी नव प्रबन्धनका कार्यहरूको शुभारम्भ गरिनेछ। 35 नगर प्रशिक्षण केन्द्रबाट तालिम प्राप्त बेरोजगार जनशक्तिको व्यवस्थित तथ्याङ्कीकरण सहित नगरपालिकाले रोजगार स्वरोजगारका क्षेत्रहरूलाई जोड्न पहल गरिनेछ। 36 नगर क्षेत्रका कम्तीमा 25 जना नागरिकलाई रोजगार उपलब्ध गराउने उद्यम व्यवसायको व्यवसाय नवीकरण शुल्कमा छुट सहुलियत प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। 37 साना तथा मझौला उद्यमीहरूको उद्यम सबलीकरण तथा दिगोपनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 38 सहकारी संस्थाको दर्ता नवीकरण कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। 39 सहकारी संस्थाको संस्थागत क्षमता अभिवृद्धि गरी सेवा प्रभाव थप प्रभावकारिता ल्याउन र संस्थागत सबलीकरणको लागि आवश्यक कार्यविधिहरूको तर्जुमा गरिनेछ। 40 सहकारी संस्थाहरूको संस्थागत सक्षमता अभिवृद्धि गर्न उपयुक्त नीतिगत प्रबन्ध गरी एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। 41 नगरपालिका क्षेत्रमा आफ्नो उद्देश्य अनुरूप सञ्चालित विषयगत सहकारी संस्थाहरूलाई प्रबन्धन गर्न उत्पादन सामग्रीहरू अनुदान सहुलियत उपलब्ध गराई व्यावसायिक रूपमा आकर्षित गरी रोजगारी सिर्जनाको वातावरण निर्माण गरिनेछ। 42 रोजगारीसँग सहकारी कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्थापन गरिनेछ। 43 सबै प्रकारका सहकारीहरूको जोखिम व्यवस्थापनका लागि अनुगमन संयन्त्र गठन गरी परिचालन गरिनेछ। 44 सहकारी सङ्घ संस्थाहरूलाई थप व्यवस्थित र सबल बनाउन अनुगमन सुपरिवेक्षकका लागि नगर स्तरीय सहकारी समन्वय समिति जिल्लामा भएका सहकारी सङ्घहरू प्रदेश सहकारी सङ्घ केन्द्रीय सहकारी सङ्घहरू र राष्ट्रिय सहकारी बैङ्कसँग समेत समन्वय सहकार्य र साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको क्षेत्रमा रहेका करदाताहरूको विद्युतीय लगतका लागि नगरपालिकाको मोबाइल वेबसँग जोडी सम्बन्ध साझेदारहरूसँगको सहकार्यमा करदाताहरूको एकीकृत विवरण सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। 46 बाल करको लागि क्षेत्रगत रूपमा उपयुक्त मापदण्ड तर्जुमा गरी न्यूनतम बाल दर तोक्ने र सोको आधारमा बाल करको निर्धारण गर्ने पद्धतिको स्थापना गरिनेछ। 47 नगरपालिका र विषयगत सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा व्यवसाय दर्ता नवीकरण अनुगमन कार्यको लागि उपयुक्त संयन्त्र स्थापना गरिनेछ। 48 करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउन समग्र राजस्व प्रणालीलाई करदाता मैत्री बनाइनेछ। 49 कर तथा गैर सरकारी राजस्वको अनुगमन गर्न विशेष टोली गठन गरी परिचालन गरिनेछ। 50 करका दरको समय सापेक्ष व्यावहारिक बनाउन करको दायरा फराकिलो बनाउने तथा कर छुटलाई समसामयिक बनाउन विद्यमान कर प्रणालीको पुनर्लोकन गरिनेछ। 51 नगरपालिकाले कर सङ्कलनको लागि व्यवस्था गरेको अनलाइन प्रणालीको थप व्यवस्थित गरी सबै करहरूलाई करदाताको पहुँचमा वृद्धि गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। राजस्व प्रणालीमा आवश्यक सम्पादनमा आधारित प्रोत्साहन प्रणालीको प्रारम्भ गरिनेछ। 53 नगरपालिका क्षेत्रभित्र
सञ्चालित सामुदायिक गैर सरकारी तथा व्यावसायिक सङ्घ संस्थालाई नियमन गरी नगरपालिका समेत दर्ता कार्यसूची गर्ने कार्यलाई अनिवार्य गरिनेछ। 54 बढ्दो वातावरण प्रदूषण तथा ग्यास इन्धन आयातलाई न्यूनीकरण गर्न समुदायमा विद्युतीय चुलो, विद्युतीय सवारी साधन प्रबन्धन तथा प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। घरायसी उपयोगको शत प्रतिशत नवीकरण ऊर्जा विस्तार गर्न आवश्यक व्यवस्था मिलाइनेछ। उज्यालो सहर अभियानको निरन्तरतालाई सडक बत्ती जडान मर्मत सम्वाद तथा महसुस भुक्तानी स्थानीय उपभोक्ताको अर्थपूर्ण सहभागिताको उपाय अवलम्बन गरिनेछ। सभाध्यक्ष महोदय, अनिवार्य आधारभूत निशुल्क र जीविकोयोगी माध्यमिक शिक्षा सामाजिक पुँजीको विकास र विस्तार गर्ने सुविनाको इच्छा भन्ने नारालाई सार्थकता प्रदान गर्न सामुदायिक शिक्षाको गुणस्तर प्रवर्धनको अभियान सञ्चालन गरिनेछ। 58 माध्यमिक शिक्षा पुरा गर्ने नागरिकलाई दैनिक जीवनोपयोगी सिपले युक्त बनाई निजी जीवनको विषयमा परनिर्भरता हटाउन तथा जाँगरिलो र सृजनशील नागरिकको आधार तयार गर्न प्राथमिक तथा व्यावसायिक धारको विद्यमान थप गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। 59 सुविनायक नगरपालिका वडा नम्बर 7 पूर्वाञ्चल विश्वविद्यालय सङ्घको सहकार्य इन्जिनियरिङ तथा नर्सिङ क्याम्पस सञ्चालनमा ल्याउन सहजीकरण गरिनेछ। 60 नगरपालिकाको वडा नम्बर 4 सञ्चालित रहेको काठमाडौँ स्कुल अफ ल सङ्घको सहकार्य निश्चित सङ्ख्यामा नगरपालिका तर्फबाट विपन्न तथा जेन्दा छात्रवृत्ति अन्तर्गत निशुल्क अध्ययनको अवधारणा विस्तार गरिने, नगर क्षेत्रमा सञ्चालित अन्य सङ्घ संस्था विश्वविद्यालय तथा क्याम्पसहरूमा निशुल्क अध्ययन छात्रवृत्तिको प्रबन्ध गरिनेछ। 61 विद्यालयमा भएका मौजुदा स्रोत साधनको अधिकतम सदुपयोग गर्दै आवश्यकताको आधारमा विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाउन तथा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विद्यालयहरूमा शिक्षण सिकाइ क्रियाकलापलाई योजनाबद्ध रूपमा सञ्चालन गर्न आवाधिक शिक्षा योजना निर्माण गरिनेछ। 62 सामुदायिक विद्यालयहरूमा विद्यार्थी आकर्षण बढाउन तथा विद्यालय छोड्ने दरलाई न्यूनीकरण गर्न विद्यालय पूर्वाधार तथा परिषदमा व्यापक सुधार गरी विद्यालयका बाह्य तथा आन्तरिक सौन्दर्य बढोत्तरी गरिनेछ। 63 सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री चिप विकास शिक्षण कला क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदानका कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। 64 बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीविकोपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षाको आधारभूत जीविकोयोगी तथा प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति लिइनेछ। यसका लागि सेवा प्रदान अन्य साझेदार संस्थाहरूसँग सहकार्य बढोन्नति गरिनेछ। 65 निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र लगायतका संस्थाहरूको दर्ता अभिलेखकरणको आवश्यक कानुनी प्रबन्ध गरी निलम्बन गर्ने व्यवस्था मिलाइनेछ। 66 सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विस्तार गरी प्रविधि मैत्री बनाउँदै लगिनेछ। 67 आधारभूत तह कक्षा 1-5 विद्यार्थीहरूलाई लागि दिँदै आएका दिवा खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि नगरपालिकाबाट दैनिक खाजा तालिम र सूची तयार गरी स्थानीय रैथानी उत्पादनसँग जोड्दै एक नगर एक खाजा तालिका कार्यक्रम कार्यान्वयनमा लगिनेछ। 68 नगर स्तरीय परीक्षा समितिबाट विद्यालय स्तरमा सञ्चालन गर्न
आवधिक परीक्षाहरूलाई व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। परीक्षाको नतिजा विश्लेषण गरी कमजोर विषयका विद्यार्थीहरूलाई उपचारात्मक कक्षा सञ्चालन गर्न विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। 69 सामुदायिक विद्यालयहरू सबै तथ्याङ्क विद्युतीय प्रविधि मैत्री प्रणालीमा आबद्ध गरी प्रभावकारी उपयोग गरिनेछ। 70 नृत्य गायन सङ्गीत साहित्य खेलकुद तथा दैनिक जीवनोपयोगी कलाको अतिरिक्त सिप प्रदान गरी विषयगत आंशिक प्रशिक्षकको स्थायी व्यवस्था मिलाइनेछ। समाजमा रहेका ज्येष्ठ नागरिकहरूसँग रहेको ज्ञान सिप तथा अनुभवलाई विद्यार्थीहरूमा पुस्तान्तरण गर्दै सामाजिक मूल्य मान्यता भाषा धर्म संस्कृतिको संरक्षण तथा प्रबन्धन गर्न सबै विद्यालयहरूमा सिकाइ पुस्तान्तर गर्न विद्यालयहरूलाई प्रोत्साहित गरिनेछ। 72 युवाहरूलाई स्वदेशमै बसेर वृद्धि विकासका आधारमा तयार गर्न युवामा सिप वृद्धि उद्यमशीलताको प्रबन्धन गरी स्वरोजगार सिर्जना दुर्व्यसन विरुद्ध सचेतना तथा युवा जनशक्तिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 73 युवाहरू स्वदेशमै नै बसेर वृद्धि विकास आधार तयार गर्न युवा जनशक्तिको लागि उद्यमशील प्रबन्धन नव प्रबन्धनका कार्यक्रमहरू साझेदारीमा सञ्चालन गरिनेछ। 74 युवावर्गको हित र उन्नयनमा युवा नै सहभागिता प्रवर्धन गर्न नगर क्षेत्रका युवा गठित र सशक्तिकरण गर्न स्वयंविनायक नगर युवा नीति जारी गरिनेछ। विद्यालयदेखि नै खेलकुदको विकास तथा विस्तारको लागि खेल पूर्वाधार विकास खेल सामग्री स्थायी प्रबन्ध तथा नियमित प्रशिक्षणको व्यवस्था मिलाइनेछ। राष्ट्रपति रनिङ शील प्रतियोगितालाई थप परिष्कृत र सहभागितामूलक बनाउन सबै विद्यालयहरूलाई समन्वय र सहयोगको वातावरण तयार गरिनेछ। 76 माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसईको परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई भविष्यको शैक्षिक उन्नयनको मार्ग तथा आफ्नो रुचि अनुसारको वृद्धि विकास क्षेत्र चयन गर्न साथै स्वदेशमै नै बसी वृद्धि विकास गर्ने मार्गचित्र तयार गर्न वृद्धि परामर्श तथा शैक्षिक मेला जस्ता क्रियाकलाप सञ्चालनमा जोड दिइनेछ। 77 नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न विषयमा उच्च शिक्षा हासिल गरी सोही क्षेत्रबाट निवृत्त भएका व्यक्तिहरूको सूची तयार गरी उनीहरूको ज्ञान तथा अनुभवको शैक्षिक विकासमा उपयोग गर्नको लागि विशेषज्ञ समिति गठन गरी सङ्गन रूपमा विद्यालयको अनुगमन तथा पृष्ठपोषणको माध्यमबाट शिक्षकहरूको पेसागत दक्षता अभिवृद्धिको केन्द्रित गरिनेछ। 78 विद्यालयमा कक्षा कोठाभित्र हुने शिक्षण सिकाइ क्रियाकलापलाई विद्यार्थी केन्द्रित बनाई सिकाइ प्रभावकारी बनाउन अन्तर विद्यालय अध्ययन भ्रमण नगर क्षेत्रको महत्त्वपूर्ण स्थानहरू तथा उत्कृष्ट शैक्षिक संस्थाहरूको अध्ययन अवलोकन कार्यहरूलाई निरन्तर रूपमा सञ्चालन गरी असल अभ्यासको स्थानान्तरणको जोड दिइनेछ। 79 सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा राष्ट्रिय स्तरको सङ्घशाला खेल ग्राम नगर स्तरीय खेल मैदानको निर्माण कार्यलाई तीव्रता दिइनेछ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अभियानमा सहभागी गराउन बगैँचा करेसाबारी कौशी खेतीका प्रविधि परम्परागत तथा नवीन प्रविधिका आधारित कलाकृति तथा दैनिक उपयोग तथा उपभोगका सामग्री उत्पादन गर्ने र चोखो बिक्री वितरणको प्रबन्ध गरिनेछ। 81 स्वयंविनायक खेलकुद विकास ऐन 2080का आधारमा समुदाय स्तरदेखि नै खेल संस्कृतिको विकास तथा प्रबन्धनको लागि स्थानीय खेलकुद संस्था दर्ता गरी विविध खेलकुद उपयोगिताहरूको आयोजना गर्ने विषयमा खेल प्रशिक्षकहरूको उत्पादन गर्ने तथा खेलाडी तथा खेलकुद संस्थाको संस्थागत
विकासमा जोड दिइनेछ। 82 नगरपालिकाभित्र रहेका पवित्र तीर्थस्थल डोलेश्वर महादेवको प्राङ्गणमा सञ्चालित डोलेश्वर आधारभूत विद्यालयलाई कर्मश संस्कृति वैदिक विद्यापीठको रूपमा सञ्चालन गर्न आवश्यक समन्वय र सहयोग गरिनेछ। नगरपालिकाभित्र सञ्चालित संस्थागत विद्यालयहरूलाई नियमन तथा अनुगमन वडा शिक्षा समिति जिम्मेवार तुल्याइनेछ। संस्थागत विद्यालयहरूको शिक्षकको क्षमता अभिवृद्धि तथा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्न नगरपालिका तथा विद्यालय बीच समन्वय र साझेदारी गरिनेछ। 84 स्वास्थ्य सेवाको गुणस्तर पहुँच अभिवृद्धि गर्न नगरपालिका जनस्वास्थ्य ऐनको पूर्ण र प्रभावकारी कार्यान्वयन गरिनेछ। 85 स्वास्थ्यमा सर्वव्यापी पहुँचको विश्वव्यापी सिद्धान्त अनुसार प्रत्येक नागरिकको आधारभूत स्वास्थ्य सेवामा सहज पहुँचका लागि स्वास्थ्य संस्थाबाट नगरवासीले निशुल्क रूपमा पाउने नेपाल सरकारले तोके बमोजिमका औषधिहरू सहज पहुँचका व्यवस्था मिलाउनको साथै सबै स्वास्थ्यको न्यूनतम सेवा मापदण्ड अधीनमा रही गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। ज्येष्ठ नागरिक दिर तथा असाध्य रोगीहरू र अति अशक्त अपाङ्गहरूले नियमित सेवन प्रकृतिका औषधिहरूको निशुल्क व्यवस्थापन गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरी कार्यान्वयन गरिनेछ। अनिवार्य स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन नगरवासीहरूलाई स्वास्थ्य बिमा पहुँचको लागि नगरपालिका तर्फबाट बिमा गर्न बिमा सहयोग कोषको स्थापना गरिनेछ। नागरिक स्वास्थ्यको हित स्वास्थ्य बिमाले बनाउँछ सुरक्षित भन्ने अभियान अन्तर्गत विगतमा दिँदै आएको नगरपालिका जनप्रतिनिधि कर्मचारी तथा नगरवासीहरूलाई प्रदान गरिएको स्वास्थ्य बिमा सम्बन्धी छुटलाई निरन्तरता दिइनेछ। 88 अरनीको र बिपी राजमार्गको नजिकमा सम्बन्ध र बाह्य जिल्ला र स्थानीय तहबाट बसाइसराई आउने जनसङ्ख्या आदिमाथिको चापलाई मध्यनजर गरी नगरपालिकाले लिएको नगरपालिका रफ्तार स्वास्थ्य सेवामा विस्तार भन्ने नारालाई आत्मसात गरी अस्पताल सबै प्रकारको विशेषज्ञ सेवा सहितको सुविधा सम्पन्न अस्पतालको रूपमा विकास र विस्तार गर्न तिनै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य गरिनेछ। 89 गुणस्तरीय र सर्वसुबल स्वास्थ्य सेवामा सबै नागरिक सरल र सहज पहुँच सुनिश्चित गर्न मेयरसँग नागरिक स्वास्थ्य कार्यक्रम मार्फत प्रत्येक वडामा मासिक रूपमा एकजना चिकित्सकसहित मोबाइल क्लिनिङ सेवा उपलब्ध गराई टेलिमेडिसिनलाई प्रोत्साहन गरिनेछ। बहिरङ्ग सेवाको विस्तार गरिनेछ। 90 आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्दै विस्तारित स्वास्थ्य सेवा विस्तार गर्न आवश्यक कानुन तर्जुमा गरी आवश्यक पूर्वाधार प्रविधि र जनशक्ति व्यवस्थापनको लागि नीतिगत र प्रक्रियागत सुधार गर्न जोड दिइनेछ। अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सङ्गठन संरचना पुनर्वलोकन सहित स्वीकृति गर्न पहल गरिनेछ। 91 स्वास्थ्य चौकीबाट सञ्चालन गर्दै आएको प्रयोगशाला स्वास्थ्य सेवालाई थप विस्तार एवं शुद्धिकरण गर्दै लगिनेछ। 92 महिला स्वास्थ्य स्वयंसेविकालाई थप प्रोत्साहित गर्दै सामुदायिक स्वास्थ्यमा शुद्धिकरण गर्दै नगरपालिकाबाट नागरिकको घर दैलो स्तरमा नियमित पुर्याउनु पर्ने अन्य विषयगत सेवाको व्यवस्थापन गर्न उनीहरूको क्षमता अभिवृद्धि गरिनेछ। 93 प्रविधि मैत्री स्वास्थ्य सेवा सञ्चालनको लागि स्वास्थ्य संस्थाबाट प्रभाव हुने सबै प्रकारका स्वास्थ्य सेवाहरूको अभिलेख तथा प्रतिवेदन कार्यलाई विद्युतीय प्रणाली डिजिटलाइजेसनमा आबद्ध गरिनेछ। नगरपालिकाको स्वास्थ्यको जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण गरी प्रभावकारी स्वास्थ्य सूचकहरूको सूचित लेखाजोखा तथा प्रतिवेदनमा आधारित नियमित अध्यावधिक प्रणालीसहितको नगर स्वास्थ्य प्रोफाइल तयार गरिन्छ। 95 नगरपालिकाभित्र स्थायी बसोबास गर्ने ज्येष्ठ नागरिक अपाङ्ग गर्भवती महिलाका लागि सहुलियत तथा एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। साथै नगरवासीहरूको लागि निशुल्क सब वाहन सेवालाई निरन्तरता दिइनेछ। 96
नगरपालिकाका अन्तर्गतको आयुर्वेदी स्वास्थ्य सेवा योग ध्यान अभियानलाई थप विस्तार एवं व्यवस्थित गरिनेछ। आरोग्य सेवा केन्द्र सञ्चालन विस्तार र आवश्यक औषधि उपकरण व्यवस्थापनलाई निरन्तरता दिइनेछ। सन्तानब्बे क्षयरोगमुक्त नगर अभियानले उल्लेख गरेका कार्यक्रमहरूलाई प्राथमिकता दिई समुदाय र क्षयरोगबाट सङ्क्रमित हुने दरलाई न्यूनीकरण गर्न तथा क्षयरोगमुक्त राष्ट्र घोषणा गर्ने राष्ट्रिय सङ्कल्पलाई प्राथमिकता दिइनेछ। अन्ठानब्बे सर्ने तथा नसर्ने रोगहरूको प्रकोप र यसबाट सृजित हुने महामारी रोगको रोकथाम नियन्त्रण र उपचार तथा व्यवस्थापन कार्यलाई प्रभावकारी बनाइनेछ। साथै विद्यालय स्वास्थ्य शिक्षा तथा किशोर किशोरी स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। उनान्से एकीकृत नगर स्वास्थ्यको अवधारणालाई निरन्तरता दिँदै कार्यक्रम स्वास्थ्य संस्था स्तरीय समीक्षा अनुगमन र मूल्याङ्कन गरी स्वास्थ्य कर्मीहरूको क्षमता विकास गर्न पृष्ठपोषणलाई नतिजामा आधारित बनाइनेछ। एक सय नगर अस्पताल सङ्गन प्रसुति सेवाको विस्तार गरिनेछ। मातृ तथा बाल स्वास्थ्य सेवा अन्तर्गत पूर्व प्रसुति सेवा र उत्तर प्रसुति सेवा तथा नवजात शिशुको स्वास्थ्य प्रबन्धनको लागि निशुल्क क्याल्सियम चक्की सबै स्वास्थ्य संस्था मार्फत वितरणता दिनुको साथै प्रोटोकल अनुसार नियमित सेवा लिने गर्भवती तथा सुतेरी महिलाहरूलाई प्रोत्साहन प्याकेज सहित थप प्रेरित गरिनेछ। एक सय नगर अस्पतालको प्रबन्धन विकास एवं विस्तारको साथै अस्पताल संलग्न जनशक्तिको मनोबल उच्च राख्न प्रोत्साहन गरिनेछ। एक सय दुई खानेपानीको सहज र सरल पहुँच सुनिश्चित गर्न एक घर एक धारा अभियानको सफलताको लागि विद्यमान पानीका स्रोतहरूको नक्साङ्कन गरी अधिकतम उपयोगको नीति अवलम्बन गरिनेछ। न्यून स्रोतको थप परिपूर्तिको लागि मेलम्ची खानेपानी थप वडाहरूलाई वितरणको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र मेलम्ची खानेपानी आयोजनासँग थप समझदारी स्थापित गरी पानीको आपूर्तिलाई थप सहज तुलाइनेछ। एक सय तिन खानेपानी स्रोतदेखि धारा सम्म स्वच्छता र शुद्धिकरण उपायहरूको व्यवस्थापन गरी नगरपालिकालाई स्वच्छ खानेपानीयुक्त नगर घोषणातर्फ आवश्यक पहल गरिनेछ। एक सय चार नगर क्षेत्रका व्यावसायिक प्रयोजनका लागि निजी क्षेत्रको जल सम्पदा उपयोग गर्ने विषयलाई तत्काल उपयुक्त नियमन गर्ने व्यवस्था मिलाइनेछ। एक सय पाँच खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई नगरको सार्वजनिक पूर्वाधार व्यवस्थापन गर्ने नगरकै स्वायत्त निकायको रूपमा सहभागीकरण गरिनेछ। समितिको शुद्धिकरण आयोजना उपयोग मर्मत सम्भार महसुस व्यवस्थापन तथा क्षमता विस्तारमा समरूपता कायम गर्न नगर जलस्रोत समितिको क्रियाशीलतालाई थप गतिशील बनाइनेछ। एक सय छ मुहान पहिचान कुवा संरक्षण बर्सातको पानी सङ्कलन जल सतह पुनर्भरण तथा व्यवस्थापन प्रणालीलाई जलवायु उत्थानशीलता सुनिश्चित गर्न परम्परागत ज्ञान अभ्यास र स्थानीय स्रोतहरूलाई उपयुक्त प्राविधिकहरूसँग एकीकृत गरिने नीति लिइनेछ। एक सय सात नगरको पालिकाको भित्र रहेका संस्कृति तथा ऐतिहासिक सम्पदा एवं धरोहर कला कौशल परम्परा रहनसहन वेशभूषाको अध्ययन अनुसन्धान संरक्षण प्रवर्धन एवं पुस्तान्तर गर्दै जीवन्ततासहित हाम्रो सम्पदा हाम्रो गौरव कार्यक्रम सञ्चालन ल्याइनेछ। एक सय आठ परम्परागत पस्तर कला र काष्ठकला शिल्पकला मूर्तिकला कलालाई नगरको नमुना व्यवसायिक रूपमा व्यवस्थित गर्न ठोस पहल गरिनेछ। एक सय नौ नगरपालिका क्षेत्रभित्रका साहित्यिक व्यक्तिहरूको सहकार्यमा साहित्य लेखन तालिम शिविर सम्मेलनहरूको आयोजना गरिनेछ। एक सय चार नाट्य सङ्गीत र नृत्य प्रशिक्षणहरूलाई किफायती र उक्त विषयको प्रशिक्षणमा नगरलाई आत्मनिर्भर बनाउँदै उल्लेख्य सङ्ख्यामा प्रशिक्षक नगरभित्रै उत्पादन गर्ने नीति लिइनेछ। एक सय एघार परम्परागत
जात्रा पर्व पूजा आदि को सूचीकरण गरी उक्त परम्परा निरन्तरताको लागि स्थायी कोषको प्रबन्ध गरिनेछ। 112 बालबालिका लगानी भविष्यको चुनौती बयानी भन्ने नारालाई सार्थक बनाउन तथा बालबालिकामा रहेको अन्तर्निहित क्षमता प्रस्फुटन गराउनको लागि बालबालिकाकै सहभागितामा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 113 बालबालिकामाथि हुने घरेलु हिंसा लैङ्गिक हिंसा शोषण तथा दुर्व्यसनलाई न्यूनीकरणको लागि बालबालिकाकै परिचालन गरी सचेतनामूलक र प्रबन्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। 114 जोखिममा रहेका बालबालिका तथा महिलाहरूको तत्कालीन संरक्षण गर्न स्वास्थ्य सेवा मनोपरामर्श तथा सिप र प्रविधि हस्तान्तरण गरी स्वाभिमान भाव जागृति गराउन आवश्यक सुविधायुक्त संरक्षण तथा पुनर्स्थापन गृह स्थापना तथा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 115 बाल प्रतिभा प्रस्फुटनका लागि सृजनात्मक लेखन तथा व्यावसायिक कलात्मक सिपको विकास गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। 116 नयाँ पुस्ता र अग्र पुस्ता बिचको पुलको रूपमा रहेको किशोरीहरूमा आत्मनिर्भरता स्वाभिमान र साहसको प्रबलीकरण गर्न सङ्गम कार्यक्रमको प्रबन्ध गरिनेछ। 117 ज्येष्ठ नागरिकमा रहेको ज्ञान सिप र अनुभव पुस्तान्तर र हस्तान्तर गर्न ज्येष्ठ नागरिकलाई मानसिक एवं शारीरिक रूपमा सक्रिय बनाउन तथा समाजको अन्तर्घुलनशीलतालाई सजीव राख्न ज्येष्ठ नागरिक मिलन चौतारी अवधारणालाई थप सबलीकरण विस्तार गरिनेछ। 118 70 वर्ष नायका ज्येष्ठ नागरिकहरूको घैदौलोमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था तथा नेपाल सरकारले तोकेका औषधिहरूको निशुल्क उपलब्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। 119 महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव कुरीति हिंसा अन्त्य गर्न महिला जागरण सूचना प्रविधि वित्तीय तथा कानुनी साक्षरता र सशक्तिकरणका कार्यक्रमहरू वडा स्तरबाट समेत सञ्चालन गरिनेछ। 120 बाबुआमा विहीन बालबालिकाको संरक्षणको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 121 विक्रम सम्वत 2083 नगरपालिकाले बालमैत्री स्थानीय तह घोषणा गर्नको लागि गरिएको सङ्कल्पलाई सफल बनाउन सङ्गम तथा प्रभावकारी नीति अवलम्बन गरिनेछ। 122 विपन्न दलित उत्पीडित आदिवासी र अपाङ्गता भएका नगरवासीको लागि विशेष संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 123 अपाङ्गता भएका बालबालिकाहरूलाई सहज शिक्षाको पहुँचमा पुर्याउने व्यवस्था गरिनेछ। साथै आवश्यक तथा सुविधाहरूमा लाभग्राही बनाउँदै रोजगार र आत्मनिर्भर हुने कार्यक्रमहरूको सञ्चालन गरिनेछ। नयाँ निर्माण हुने सार्वजनिक भवनहरूमा बालमैत्री ज्येष्ठ नागरिक मैत्री अपाङ्गता मैत्री पूर्वाधार बनाइने व्यवस्था गरिनेछ। 124 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई नगरबाट ज्येष्ठ नागरिक सम्मानको व्यवस्था गरिनेछ। 125 महिलाहरूलाई सिपसँग जोड्दै आर्थिक सशक्तिकरणको बाटोतिर जोडाउन मागमा आधारित सिपको कार्यक्रमहरू सञ्चालन गरिने छ। उत्पादित वस्तुहरूको संलग्न गुणस्तर परिमार्जन तथा बजारीकरणमा वडा स्तरबाट एकीकृत संरचनाको व्यवस्था मिलाइनेछ। 126 एकल महिला तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको दुर्बलता सामाजिक सहमावेशीकरण तथा हिंसाबोध विरुद्धको क्रियाकलापको लागि ठोस व्यवस्था गरी पहस पैरवी आर्थिक सबलीकरण तथा क्षमता विकासका कार्यक्रमहरू गरिनेछ। मानवीय सेवा समर्पित सङ्घ संस्थाहरूको साझेदारीलाई अझ सुदृढ गर्दै लगिनेछ। 128 नगरभित्र स्थायी बसोबास भएका युवतीहरूको विदेश मोहबाट घटाउन तथा सहकारी सेवाप्रति आकर्षण बढाउन समावेशीकरण नीति अनुरूप हुने सङ्गन प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय नगरको आन्तरिक आर्थिक सक्षमता विस्तार गर्ने ध्येयले
सार्वजनिक नीति साझेदारी अवधारणा कार्यान्वयन गरिनेछ। पर्यटन पूर्वाधार निर्माण व्यवस्थापन र विकासमा यो अवधारणालाई विशेष केन्द्रित गरिनेछ। 130 सडक पूर्वाधार र बस्ती तथा चोकहरूमा सौन्दर्यता अभिवृद्धि हुने गरी सुन्दर चोक अभियान प्रारम्भ गरिनेछ। चोकको विस्तृत अवधारणा पत्र तयार गरी नमुना रूपमा एकवटा एक चोक कार्यक्रम आगामी आर्थिक वर्षबाट नै कार्यान्वयन ल्याइनेछ। सडक पेटीलाई पैदल यात्रीको अधिकार क्षेत्रको रूपमा स्थापित गर्न सडक पेटीको अनधिकृत र अनुपयुक्त उपयोगलाई पूर्णत निषेध गर्ने नीति लिइनेछ। 132 सार्वजनिक पूर्वाधार उपयोग र मर्मत समारका लागि नागरिक टास्क फोर्सको अवधारणात्मक ढाँचा र तय गरी अभ्यासमा ल्याइनेछ। 133 नदी प्रणाली र परम्परागत कुलोको प्राकृतिक र निर्धारक बहाव प्रणालीको व्यवस्थापन गर्न र जोखिमयुक्त मुक्त बनाउनको लागि विस्तृत अध्ययन गरिनेछ। सार्वजनिक ढल प्रणालीको उपयुक्त सञ्जाल निर्माण गर्न तथा ढल शुद्धिकरणको उपयुक्त उपायहरू अवलम्बन गरिनेछ। 134 सार्वजनिक सडकहरूलाई पार्किङ निषेध क्षेत्र कायम गर्न आवश्यक भएको चालु आगामी वर्षबाटै सडक चौडा न्यूनतम 8 मिटरभन्दा कम भएका सडकहरूलाई पार्किङ निषेधित गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। विद्युतीय सवारी प्रयोग गर्ने नगरवासीहरूलाई उपयुक्त प्रोत्साहनको व्यवस्था मिलाइनेछ। 136 राष्ट्रिय भवन संहिता परिचालन गर्न आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ। 137 निर्मित संरचनाको सबलता गुणस्तर परीक्षण जाँच प्रणाली प्रयोगशाला स्थापना तथा सञ्चालनमा ल्याइ भवनको आधारभूत मापदण्ड तथा गुणस्तर सुनिश्चितता सहितको एकरूपता कायम गरिनेछ। 138 भवन निर्माण अनुगमन संयुक्तलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ र जुनसुकै जनप्रतिनिधिहरू कर्मचारीहरू जुनसुकै भवन समय भवन इजाजत अनुगमन गर्न सक्ने व्यवस्था मिलाइनेछ। 139 सार्वजनिक सामुदायिक भवन संरचना विवरणसहितको अभिलेख तयार गरिनेछ। साथै सार्वजनिक सामुदायिक भवनहरूको समरूप पहिचानको लागि आवश्यक व्यवस्था मिलाइनेछ। 140 भवन निर्माण मापदण्ड पूर्ण रूपमा लागू गर्न साथै सहज भूमि सुधार सेवा प्रदान गर्न आवश्यक अमिन सर्वेक्षण स्ट्रक्चर इन्जिनियर र आर्किटेक्चर इन्जिनियर सेवाको प्रबन्ध गरिनेछ। निजी प्रयोजनको लागि निर्माण हुने भवनहरूमा आवश्यक पार्किङको व्यवस्था तथा व्यवसाय प्रयोजनका लागि निर्माण हुने भवनहरूको भूमिगत पार्किङ साथै खुल्ला क्षेत्रको व्यवस्था र हरियाली कायम गर्न समेत अनिवार्य गरिने नीति लिइनेछ। नक्सा पास गर्दा दुईवटा बहुवर्षीय बिरुवा अनिवार्य रूपमा रोप्नुपर्ने व्यवस्था कडाइका साथ लागू गरिन्छ। 142 वर्षाको पानी सङ्कलन तथा उपयोगको व्यवस्था गर्न र परम्परागत प्रजातान्त्रिक शैली सहितको घर नक्सा पास गर्न प्रोत्साहन गरिनेछ। 143 नयाँ निर्मित घरहरूको नियमित सुपरिवेक्षण अनिवार्य गरी तालिम प्राप्त डकर्मीहरू भवन निर्माण गर्न डकर्मीलाई सूचीकृत गर्ने तालिम तथा प्रमाणपत्र दिने तथा निर्मित घरहरूको सो व्यवहार उल्लेख गरी प्रमाणपत्र प्रदान गर्ने नीति लिइनेछ। 144 नगरपालिकाभित्र रहेका सामुदायिक भवन कच्चा भवन फल्चा पाटी पौवाहरूको अभिलेख तयार गरी अधुरा रहेका यस्ता संरचनाहरूलाई सम्पत्ता गर्दै सम्पन्न गर्दै जाने नीति लिइनेछ। नगर यातायात गुरु योजना सामूहिक पुनरावलोकन गरिने नगर क्षेत्रका भित्री सडकहरूमा नगरहरूको व्यवस्था साथै निजी क्षेत्रहरूबाट सार्वजनिक सवारी सञ्चालन गर्न रुट निर्धारण र इजाजत प्रणाली कार्यान्वयनमा ल्याइनेछ। 140 वर्षाको पानी सङ्कलन तथा घरायसी प्रयोजन पानीको पुनः प्रयोजन गरी कौशी खेती तथा करेसोबारी सिँचाइ प्रबन्ध गरिनेछ। 147 परम्परागत पानीको स्रोत सिँचाइका मुहान कुलो इनार कुवा पँधेरोहरू संरक्षण प्रबन्धन गरिनेछ। 148 उपल्लो पर्वतीय
जलाधार क्षेत्रको संरक्षण र विस्तार गरी पानीको पुनर्भरण समुचित विधिहरूको अवलम्बन गरिनेछ। 149 स्थानीय सञ्चालन सञ्चार माध्यमहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न स्थानीय सञ्चार नीति तर्जुमा गरिन्छ। 150 अवलोकनकारी विज्ञापन तथा सूचनाको प्रसारण तथा वितरण सम्बन्धी आवश्यक कानुन प्रदान गरिनेछ। 151 सार्वजनिक महत्त्वका जानकारी एवं सूचनालाई स्व प्रकाशनको व्यवस्था अनिवार्य गरिनेछ। 152 स्थानीय सञ्चारकर्मीको क्षमता अभिवृद्धि र नगरका गतिविधिहरूलाई नियमित प्रकाशन प्रसारणको प्रबन्ध गरिनेछ। 153 एफएम रेडियो इजाजत प्रणालीको नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 154 नगरपालिका क्षेत्रमा रहेको सार्वजनिक सामुदायिक कौलिएती तथा निजी वनहरूको तथ्याङ्क यकिन गरी वन क्षेत्रको संरक्षण तथा बहुउपयोगीको लागि आवश्यक पहल गरिनेछ। 155 हरित विद्यालय अवधारणालाई कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 156 सामुदायिक वनलाई सूचीकृत गरी कार्ययोजना तर्जुमामा सहयोग गरिनेछ। कार्ययोजनामा आधारित भई वन क्षेत्रको बहुउपयोग गर्ने नीति अवलम्बन गरिनेछ। 157 बहुवर्षीय फुल फलफुलहरू जन्य तथा काष्ठ पैदावार जन्य वनस्पतिका बिरुवा उत्पादन गर्न र बिरुवामा नगरलाई आत्मनिर्भर बनाउन आवश्यक सङ्ख्यामा सार्वजनिक तथा निजी क्षेत्र समेतलाई टेक नर्सरी स्थापन गरिनेछ। 158 पानीको स्रोत अभिवृद्धि गर्न पानी पोखरी निर्माण र पानी पुनर्भरणको लागि आवश्यक पूर्वाधारको विकास गर्दै लगिनेछ। 159 भूखलनका सम्भावित जोखिमहरूको क्षेत्रहरूको पहिचान गरी भू संरक्षण तथा तटबन्धनका कार्यलाई विस्तार गरिनेछ। 160 प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययन नगरी माटो ढुङ्गा गिटी बालुवा जस्ता खनिज पदार्थ उत्खनन तथा ओसार पसार निषेध गरिनेछ। आवास प्रयोजनको लागि गरिने भूमिको खण्डीकरणलाई कडाइका साथ निलम्बन गरिने निर्धारित बस्ती विकास मापदण्ड पुरा नगरी कुनै पनि जग्गाको किताकाट गर्न दिइने छैन। सार्वजनिक जग्गा नदी किनार सरकारी कार्यालय परिषदमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 163 नगरपालिकाबाट खरिद गरिने 2 र 4 पाङ्ग्रे सवारी साधन क्रमशः विद्युतीय खरिद गर्ने नीति लिइनेछ। नगरवासीहरूलाई विद्युतीय सवारी साधन खरिद गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। 164 फोहोरलाई पुनः प्रयोजन र संशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोर र घरमै मल बनाउन नगरवासीहरूलाई सोही प्रयोजनको लाग्ने शुल्कमा निशेष सहुलियत दिने प्रबन्ध मिलाइनेछ। 165 घरबाट निष्कासन हुने फोहोरको परिमाणलाई न्यूनीकरण गर्न तौलमा आधारित शुल्क निर्धारणको लागि आवश्यक अध्ययन गरिनेछ। 166 नगर क्षेत्रभित्र उत्पादित अस्पतालजन्य तथा रासायनिक अन्य हानिकारक फोहोरको निर्मूलीकरण तथा व्यवस्थापनको लागि नगर अस्पताल क्षेत्रभित्र वा अन्य सम्भाव्य स्थानको अध्ययन गरी एकीकृत फोहोर व्यवस्थापन केन्द्रको निर्माणको थालनी गरिनेछ। 166 फोहोर घटाउने रिसाइकल गर्ने र फोहोरबाट ऊर्जा रूपान्तरको बिचमा सन्तुलन कायम गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 168 फोहोरको अवैध डम्पिङ एक जटिल समस्या रहेको र यसले वातावरण प्रदूषण र स्वास्थ्य खतरा निम्ताउने भएकोले यसलाई निरुत्साहित गरिनेछ। 169 नगर क्षेत्रको वायु प्रदूषण तथा गुणस्तरीय मापन गर्ने व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। 170 नागरिक नकुहिने प्रकृतिका धातु तथा प्लास्टिक जन्य फोहोर कलात्मक बहुउपयोग गर्ने बानीको विकास गर्न आवश्यक तालिम प्रदान गरिनेछ। 171 भूखलन पहिरो नियन्त्रण तथा प्राकृतिक एवं कृत्रिम जल उत्पादन प्रकोप नियन्त्रणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। 172 विपद व्यवस्थापनको लागि निरन्तर तथा विद्यालय स्तरमा विपद
सचेतना उद्धारको अभ्यासको कार्यलाई निरन्तरता दिइनेछ। विपदजन्य जोखिमबाट हुने जोखिम न्यूनीकरण गर्न निषेध सचेतना विशेष सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। 173 नगर आपतकालीन सञ्चालन केन्द्र स्थापना गरी प्रभावकारी रूपमा सञ्चालन गर्न कार्यविधि निर्माण जनशक्तिको व्यवस्थापन तथा स्रोत सामग्रीहरूको व्यवस्था मिलाइनेछ। 174 नगरपालिकाको विपद जोखिम नक्साङ्कन गरिनेछ। 175 नगरपालिकाद्वारा साझेदारी सञ्चालित दमकल सेवालाई थप व्यवस्थित तथा शुद्धिकरण गरिनेछ। सार्वजनिक सेवालाई छिटो छरितो प्रभावकारी र जवाबदेही बनाउन नगरपालिका हरेक शाखा वडा स्वास्थ्य संस्था प्रमुखहरूसँग कार्य सम्पादन करार सम्झौता गरी यसलाई वृद्धि विकास तथा कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। 177 संविधानको एकल तथा साझा अधिकार सूची र बढ्दो सहरी सुव्यवस्था दायित्व र कार्यबोध सरल सहज द्रुत सेवा प्रवाहको नागरिक अपेक्षालाई मध्यनजर गर्दै नगरपालिका र नगर अस्पतालको मानव संसाधन व्यवस्थापनलाई सेवामूलक र वैज्ञानिक बनाउन सङ्गठन तथा व्यवस्थापन पुनः सर्वेक्षण तर्जुमा गरी कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 178 नगरपालिकाको सङ्गठन संरचना र दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन र तिनको क्षमता विकास गरी चुस्त प्रभावकारी र कार्य सम्पादन प्रबन्ध गरिनेछ। 179 नगरपालिका स्थापना दिवसका अवसरमा नगरको जीवनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिहरूलाई उत्प्रेरणा सम्मान स्वरूप विभिन्न पदक सम्मान वा पुरस्कार प्रदान गरिने नीति लिइनेछ। 180 कर्मचारीबाट वाञ्छित लक्ष्य हासिल गर्न नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहनमा प्रणाली अवलम्बन गरिनेछ। 181 नगरपालिकामा दर्ता भएका सहरी विकास तथा सम्बन्धित सेवा प्रदायकहरू यकिन गरी आवश्यक क्षमता विकास गरिनेछ। 182 सही व्यक्ति सही ठाउँमा सही समयमा समयमाको सिद्धान्त बमोजिम जनशक्ति व्यवस्थापन गरिनेछ। 183 जनप्रतिनिधि र कर्मचारीलाई कार्यक्षेत्रसँग सम्बन्धित विषयमा क्षमता विकास सम्बन्धी तालिम अभिमुखीकरण तथा असल अभ्यास अध्ययन अवलोकन व्यवस्था गरिनेछ। 184 स्थानीय कानुनको प्रभावकारिता कार्यान्वयनको लागि नगर प्रहरीतर्फ स्वीकृत दरबन्दी बमोजिम पदपूर्ति तथा क्षमता विकास गर्दै न्यूनतम स्रोत साधन उपलब्ध र जोखिम वहन सुनिश्चित गरिनेछ। 185 नगरपालिकाको भौतिक एवं अभौतिक सम्पत्तिहरूको सुरक्षा र संरक्षण गर्न प्रविधिको उपयोग गरिनेछ। 186 नगरपालिका मातहतका सबै इकाइ कार्यालयहरू अस्पताल लगायत स्वास्थ्य संस्थाहरू तथा विद्यालय समेतको प्रशासकीय भवन निर्माण कार्य प्राथमिकताका साथ पुरा गरिनेछ। 187 नगरपालिका र अन्तर्गतका कार्यालयहरूबाट प्रभाव हुने सेवालाई सर्वसुबल छिटो छरितो र प्रभावकारी बनाउन यसअघि प्रयोगमा रहेका प्रणालीको प्रभावकारी कार्यान्वयन गर्नुको साथै एकीकृत र प्रविधि मैत्री सेवा प्रवाहको व्यवस्था मिलाई अफिस अटोमेसन प्रणाली विकास र कार्यान्वयन गरी नगरपालिकालाई प्रविधि मैत्री बनाइनेछ। 188 प्रविधिमा आधारित शासन प्रणालीको अवलम्बन र अभ्यास गर्न हालसम्म भएका कामहरूको वस्तुपरक संश्लेषण गरी सोको आधारमा यी सुविनायक गभर्नेन्स गुरु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। 189 नगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवामा सूचना तथा सञ्चार प्रविधिको उच्चतम उपयोग गरी विद्युतीय सुशासन प्रबन्धन गरिनेछ। 190 नगरपालिकामा प्रबन्धन सूचना तथा तथ्याङ्कलाई व्यवस्थित रूपमा सङ्कलन गरी नगरपालिकाको डाटा ब्याङ्कको स्थापना गरिनेछ।
191 नगरपालिकाले आम संचारका अभ्यास तथा सामाजिक सञ्जालको एकीकृत विकास गरी प्रभावकारी कार्यान्वयन गर्न संचार परिधि ऐन तर्जुमा गरिन्छ 92 नगरपालिकाबाट प्रवाह गरिने सेवामा सर्वसाधारणको पहुँच वृद्धि गर्न कार्यालय परिषद र विभिन्न सार्वजनिक स्थलहरूमा फ्री वाइफाईको व्यवस्था मिलाइनेछ 193 डिजिटल अडवार सेक्युरिटी सिस्टमका लागि सिसिटिभी जडान गरी प्रयोगमा ल्याउन नेपाल प्रहरीसँग सहकार्य गरिनेछ 194 नागरिक सहजताको लागि एसबिएम मोबाइल एप विकास गरी सञ्चालनमा ल्याइनेछ 195 नागरिक जनशक्ति र कर्मचारी सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग गर्ने क्षमता अभिवृद्धिका लागि डिजिटल साक्षरता अभियान चलाइनेछ 196 नगरपालिका तथा मातहतका सबै सार्वजनिक इकाइहरूसम्म आफ्नै सूचना प्रविधि सञ्चालन विकास गर्न अर्टिकल फाइबर विस्तार कार्यक्रमलाई गतिशील बनाइनेछ 197 सामाजिक सुरक्षा पञ्जीकरण कार्यालय थप व्यवस्थित मैत्री तथा सरल र सहज बनाइनेछ 198 प्रजनन स्वास्थ्य तथा शिशु स्वास्थ्यका क्रियाकलापहरूसँग जन्मदाता आबद्ध गरी तोकिएको अवधिभित्रै जन्मदाता गर्न प्रोत्साहन गरिनेछ 199 नगरपालिकाको सबै सूचना तथा तथ्याङ्क व्यवस्थित गर्न भरपर्दो सूचना केन्द्र स्थापन गरिन्छ 200 नगरपालिकाको सिर्जना हुने सबै प्रकारका तथ्याङ्कहरू डाटा भण्डारमा गर्न आफ्नै ब्याकअप सेन्टरको स्थापना गरिनेछ 201 सूचना केन्द्र मार्फत नगरपालिका तथा मातहतका आधिकारिक सूचना तथ्याङ्क एवं गतिविधिको प्राविधिक जानकारी दूरमाध्यमबाट प्रकाशन प्रसारण गर्ने व्यवस्था मिलाइनेछ नगरपालिकाको वेबसाइट फेसबुक पेज बुलेटिन प्रकाशनलाई अझै व्यवस्थित र नियमित अध्यावधि गरिनेछ 203 नगरपालिका सुरु गरिएका घर नम्बरिङ गर्ने कार्य थप व्यवस्थित गरी सबै वडामा विस्तार गरिनेछ 204 प्राविधिक विधिको शासन पारदर्शिता उत्तरदायित्व जवाफदेहिता जस्ता सुशासनका मूलभूत मान्यतालाई दृढताका साथ अवलम्बन गरी सार्वजनिक सेवामा सूचना सञ्चार प्रविधिको प्रयोग गर्दै सुशासन मापदण्डका सूचकहरू स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन स्थानीय आर्थिक विकास मूल्याङ्कनलाई थप व्यवस्थित गरिनेछ 205 पूर्वाधार विकास सामाजिक विकास आर्थिक विकास लगायतका नगरपालिकाबाट सम्पादन हुने सबै किसिमका योजना तथा कार्यक्रमहरूको साथै बजार अनुगमन सुपरिवेक्षण तथा मूल्याङ्कन एकीकृत रूपमा थप व्यवस्थित प्रविधि मैत्री व्यावहारिक र पूर्वानुमान योग्य बनाइनेछ 206 भ्रष्टाचार अनियमितता विरुद्ध शून्य सहनशीलताको नीतिलाई न्यूनता दिइनेछ सुशासन प्रबन्धन र भ्रष्टाचार नियन्त्रणमा सबैसँग हातेमालो गरिनेछ नगरपालिकाको कार्य सम्पादन तेस्रो पक्षको निगरानी व्यवस्थाका लागि संस्थागत व्यवस्थाको सम्भाव्यताको खोजी गरिनेछ 207 लेखा व्यवस्थापन अझ सुदृढ गरी खरिद अनुगमन कायम गरिनेछ पेस्कीलाई यथासम्भव न्यूनीकरण गरी बिरुजु न्यूनीकरण गरिनेछ बिरुजु फर्सुटको कार्ययोजना तयार गरी विगतको बिरुजु फर्सुटमा विशेष ध्यान दिइनेछ सेवा प्रवाहमा नियमित अनियमितता तथा सरकारी स्रोत साधन तथा सम्पत्ति अनाधिकृत प्रयोग एवं दोहन गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याइनेछ सरकारी सार्वजनिक तथा प्रति जग्गाको नापजाप गरी आवश्यक संरक्षण गर्ने नीति लिइनेछ 209 खरिद गुरु योजना खरिद योजना वार्षिक कार्यक्रम कार्यान्वयन कार्ययोजना समयमै तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयनलाई अनिवार्य गर्दै सार्वजनिक खरिदलाई अझै पारदर्शी प्रतिस्पर्धा र मितव्ययिता बनाउँदै खरिद सुशासनमा जोड दिइनेछ
210 नगरपालिकाबाट प्रदान गरिने सेवालाई नागरिकको घर दैलो पुर्याउन घुम्ती सेवा शिविर सञ्चालन गरिनेछ 211 सार्वजनिक सुनवाई सार्वजनिक लेखा परीक्षण सार्वजनिक परीक्षण नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन जस्ता सुशासनका औजारहरूलाई नियमित रूपमा सञ्चालन गरी पारदर्शिता जवाबदेहिता उत्तरदायित्व जनविश्वास अभिवृद्धिमा जोड दिइनेछ नगरपालिकाद्वारा जारी गरिएका स्थानीय कानुनहरूको आवश्यक अनुसार संशोधन परिमार्जन एकीकरण तथा अभिलेखकरण गरिनेछ संविधान कानुन नगरपालिकाको नीति योजना तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन कानुन कार्यविधि निर्देशिका तर्जुमा गरी जारी गरिनेछ 214 कर्मचारीहरूलाई जनसम्पर्क व्यापक परिचयनको व्यवस्था गरी सेवाग्राही प्रतिको सम्मान सहयोग भाव जागृति गराएको छ नागरिक गुनासोको प्रभावकारी सुनवाई गरी तत्काल सम्बोधनको संयन्त्र स्थापना गरिनेछ सेवा प्रवाहको कार्य प्रकृति प्रक्रियामा सेवाग्राही एवं कार्यकक्ष धाउने झन्डटिलो व्यवस्था घटाइनेछ जनसम्पर्क कक्ष तथा सेवाग्राही सहयोग कक्षको स्थापना गरी सो मार्फत सेवा गराइ र सेवा प्रदायक बिचको सम्बन्ध सेतुको रूपमा कार्य गर्ने व्यवस्था गरिनेछ नगरपालिकाको कार्यालय वडा कार्यालय नगर अस्पताल र तथा स्वास्थ्य संस्थाहरू संस्थागत तथा सामुदायिक विद्यालयहरूका सूचना अधिकारीहरूलाई सूचनाको हक सम्बन्धी क्षमता अभिवृद्धि गरिनेछ 217 इमान्दारिता अनुशासन र सदाचारिता प्रवर्तनका लागि नगर सदाचार नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ 218 सूचना प्रविधिको माध्यमबाट नगरवासीको लागि छिटो छरितो पहुँच योग्य र प्रभावकारी न्याय निरूपण गर्ने नीति अवलम्बन गरिनेछ 219 न्यायिक समिति अन्तरपालिका सम्बन्ध निकाय र मेलमिलापहरूबीच नियमित रूपमा भएका असल अभ्यासको आदान प्रदान कार्यबाट न्यायिक समितिको कार्य सम्पादनलाई समृद्ध र सामयिक बनाइनेछ 220 प्रक्रियागत सरलीकरण गरी न्याय सम्पादनको कार्यलाई सरल सहज र पहुँच योग्य बनाइनेछ 211 न्यायिक समितिबाट न्याय निरूपण भएका विषयहरूमा प्रभावकारी कार्यान्वयन गर्न आवश्यक नीतिगत र स्रोतगत व्यवस्था मिलाइनेछ सम्मानित सभाका सभाध्यक्ष महोदय 222 स्वयंविनायक नगरपालिकालाई जनअपेक्षा अनुरूप विकासका चाहना पुरा गर्ने स्थानीय सरकार र स्थानीयवासी बिचको सुमधुर सम्बन्ध कायम गर्ने आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट स्वयंविनायकलाई स्वच्छ सुरक्षित र जीवन्त र समृद्ध नगर बनाउने हाम्रो दृढ सङ्कल्प अविचलित छ यस अवसरलाई सदुपयोग गर्दै सम्पूर्ण नगरवासी स्वच्छ निष्पक्ष न्यायपूर्ण र प्रतिबद्ध नेतृत्व प्रदान गरिनेछ साथै नगरपालिकाले अघि सारेका प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार प्रदेश सरकार अन्य साझेदारहरू निजी क्षेत्र नगरपालिकाका कर्मचारी नगरवासी मतदाता र सम्पूर्ण बुद्धिजीवी एवं प्रवृत्त वर्गमा हार्दिक अपिल गर्दछु नीति तर्जुमा र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सुझाव प्रदान गरी सहयोग गर्नुहुने समस्त नगरवासी दिदीबहिनी दाजुभाइहरू राजनैतिक दलहरू वर्तमान तथा पूर्व जनप्रतिनिधिहरू गैर सरकारी सङ्घ संस्था वर्ग सञ्चार कर्मीहरू निजी क्षेत्र सहकारी कर्जा कर्मी सहकर्मी उप प्रमुखज्यू लगायत कार्यपालिकाका सदस्यहरू नगरसभाका सदस्यहरू तथा प्रमुख प्रशासक अधिकृत तथा सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु नीतिको कार्यान्वयनमा सकारात्मक एवं रचनात्मक सहयोग र सक्रिय सहभागिताको समेत अपेक्षा गरेको छु जय श्री विनायक धन्यवाद